जनहित आवाज। नमस्कार, कार्यक्रम जनहित आवाजमा स्वागत छ। म हिरो सुलोचन। दर्शक महानुभावहरू, कार्यक्रम जनहित आवाजमा राजनीतिक, सामाजिक, अर्थतन्त्र, पर्यटन, शिक्षा लगायत विभिन्न पक्षमा रहेर हामी कुराकानी गर्ने गर्दछौँ र जनताका आवाजलाई सडकदेखि सदनसम्म पुर्याउने प्रयास गरिरहेका छौँ। दर्शक महानुभावहरू, आज हामी विशेष गरेर समसामयिक राजनीतिक विषयवस्तुको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ नुवाकोट क्षेत्र नम्बर 1 का सांसद एवं प्रचण्ड नेपाल समूहका नेकपा नेता हितबहादुर तामाङ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मान्यज्यू नमस्ते, कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, आरामै छु। संसद विघटनलाई लिएर यहाँहरू सडक आन्दोलनमा हुनुहुन्छ। यो आन्दोलन कहिलेसम्म जारी रहन्छ मान्यज्यू? तपाईँले अत्यन्तै समसामयिक प्रश्न सोध्नुभयो। यस अर्थमा तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु र यसको माध्यमबाट जनताले सुसूचित हुने आफ्नो अवसरलाई राम्रोसँग उपयोग गर्लान् भन्ने मैले आशा लिएको छु। र मूल रूपमा अहिले तपाईँले भने जस्तै जब पौष 5 गते मुलुकको प्रधानमन्त्री केपी शर्मा ओलीले निरङ्कुश तरिकाले अलोकतान्त्रिक र असंवैधानिक प्रकारको जुन कदम चाल्ने काम गर्नुभयो, त्यसको विरुद्धमा हामी अहिले तेस्रो चरणको आन्दोलनमा प्रवेश गरिरहेका छौँ। पहिलो चरणको आन्दोलन तपाईँलाई थाहा नै छ, हामीले अलि आकस्मिक रूपमा आयोजना गरेका थियौँ, जसको चाहिँ हामीले काठमाडौँमा एउटा विशाल जनप्रदर्शन र सभाद्वारा सम्पन्न गरेका थियौँ त्यो पौष 14 गते। र त्यो एउटा खालको धक्कामूलक हामीलाई महसुस भएको थियो। त्यसले नै यो प्रतिगमन सच्याउनको निमित्त एउटा काफी काम गर्ला भन्ने हामीलाई महसुस भएको थियो। तर निरङ्कुशतावादी र यो एकल र अत्यन्तै मनोगतवादी सोचको यो केपी ओलीले त्यसको कुनै सुनवाई गरेन, त्यसको कुनै वास्ता गरेन, नजरअन्दाज गर्ने काम गर्यो। त्यसपछि हामीले फेरि गत यो माघ 9 गतेको दिन काठमाडौँ केन्द्रित हामीले जनप्रदर्शन गऱ्यौँ, जुन पौष 14 गतेको भन्दा गुणात्मक रूपमा फरक थियो र त्यो उच्च प्रकारको थियो। त्यसले आम जनतामा एउटा खालको आशा, विश्वास र उत्साह जगाउने काम गरेको थियो। र त्यसले अब यो मुलुकमा अहिले हामी राजनीतिक आन्दोलनमा मात्रै छैनौँ, खास राजनीतिक आन्दोलनको सँगसँगै कानुनी र संवैधानिक आन्दोलनमा पनि केन्द्रित छौँ। हाम्रो मुद्दाहरू अहिले सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ। त्यहाँ अब न्यायमूर्तिहरूलाई पनि यो आन्दोलनले एउटा खालको चाहिँ सकारात्मक निर्णय गर्नको निमित्त प्रभाव पार्ला, दबाब दिने काम गर्ला भन्ने सोचेका थियौँ। अहिलेसम्म पनि त्यो काम सम्पन्न भइरहेको छैन र त्यस भएको कारणले गर्दाखेरि हामीले अब विगतका सबै प्रकारका आन्दोलनहरू भन्दा पनि अझ उच्च प्रकारको र अलि संकेन्द्रित गर्ने खालको र त्यो चाहिँ त्यसको संश्लेषित रूप दिने खालको चाहिँ हामीले आन्दोलन गरिरहेका छौँ। र त्यसको आयोजना हामीले यही माघ 28 गतेलाई गरेका छौँ र भ्यालीमा त्यो दिन हामीले लाखौँको सङ्ख्यामा जनतालाई सडकमा उतार्ने योजना बनाएका छौँ। सम्भवतः त्यो बेलासम्ममा पुग्दाखेरि अब यो समस्या हल हुन्छ जस्तो लाग्छ। यदि त्यति गर्दाखेरि पनि समस्या हल भएन, साँच्चै नै बाहिर हल्ला गरे जस्तै सर्वोच्च अदालत जस्तो सम्मानित संस्था पनि केपी ओली शर्माकै चाहिँ अब मतियार बन्ने, अहिले बाहिर हल्ला गरे जस्तै उनकै चाहिँ अब सेटिङमा चल्ने काम गर्यो भने त्यसपछिको चाहिँ अब स्थिति कुन रूपबाट चाहिँ अगाडि विकास भएर जान्छ। हामी त्यतिन्जेलसम्मका लागि हामी जुनसुकै प्रकारको आन्दोलन गर्न पनि, जुनसुकै स्तरको चाहिँ अब त्याग गर्न पनि हामी चाहिँ तत्पर भएर अगाडि बढेका छौँ। तपाईँहरू सडक आन्दोलनबाट संसद पूर्ण गठन हुने भन्ने पूर्ण विश्वास हुनुहुन्छ कि अथवा फेरि पनि केही विकल्प लिनुहुन्छ? हामीलाई पूर्ण विश्वास छ। किनभने यो नेपाली जनताले करिब 7 दशकको सङ्घर्षबाट प्राप्त गरेको यो संविधान, जुन संविधानमा मुलुकको कार्यकारी प्रमुखले बिना विकल्पको प्रयोग गरिकन
यो संसदको विघटन गर्न पाउने संवैधानिक व्यवस्था छैन। कहीँ पनि अहिले जुन धाराको चाहिँ प्रयोग गरेर केपी शर्मा ओली प्रधानमन्त्रीले यो प्रतिनिधि सभाको विघटन गर्ने काम गर्नुभएको छ, यो सरासर असंवैधानिक छ, यो अलोकतान्त्रिक छ, यो निरङ्कुशतावादी प्रवृत्तिको चाहिँ अब उपजको रूपमा आएको छ, यो प्रतिगमनकारी छ भन्ने कुरो त छँदैछ, यो असंवैधानिक पनि छ। त्यसो भएको कारणले गर्दाखेरि हामीलाई के विश्वास छ भने एकजना चाहिँ मुलुकको चाहिँ अब प्रधानमन्त्रीले बिना सोच बिना विचार र चाहिँ अब आफ्नो व्यक्तिगत सनकको आधारमा जुन एउटा राजनीतिक अस्थिरता निम्त्याउने खालको चाहिँ काम गर्ने गरी चाहिँ यो संसद विघटन गर्ने अब स्थिति सिर्जना भएको छ। यसको चाहिँ अब सर्वोच्च निकाय के अरे सर्वोच्च अदालत जो चाहिँ अब यो मुलुकको चाहिँ अब संविधानको चाहिँ व्याख्याता पनि हो, अन्तिम व्याख्याता भने अन्तिम व्याख्या गर्ने ठाउँ भनेको चाहिँ सर्वोच्च अदालत नै हो र सर्वोच्च अदालतका न्यायमूर्तिहरूले यस्तो खालको संविधानमै नभएको असंवैधानिक किसिमको काम र चाहिँ अब कर्मलाई साथ दिने काम गर्छन् भन्ने मलाई लाग्दैन र यो सर्वोच्च अदालतको फैसला चाहिँ अब हाम्रै पक्षमा हुन्छ, संविधानकै पक्षमा हुन्छ, मुलुकको लोकतन्त्रकै पक्षमा हुन्छ। यो असंवैधानिक काम र निरङ्कुशतावादी अब हरकतको र यो प्रतिगमनकारी चाहिँ अब कामको चाहिँ विरुद्धमा हुन्छ भन्ने चाहिँ हामीलाई विश्वास छ। निर्वाचन आयोगले चाहिँ तपाईँहरूलाई नेकपा फुट्दैन भन्ने खालको एउटा सङ्केत भनौँ न, एउटा चुनाव चिन्ह सूर्य चिन्हको लागि पनि अब यो नेकपाकै हो, यो पार्टी फुट्दैन भन्ने सङ्केत पनि गरेको छ नि मानिज्यू। यो निर्वाचन आयोगले जुन काम गर्यो त्यो मूलत ठिक काम गरिराखेको छैन। किनभने निर्वाचन आयोगले अहिले यो विवादित मुद्दालाई ठिक ढङ्गले निरूपण गर्न सकेन, ठिक ढङ्गले चाहिँ अब फैसला दिन सकेन। उनले गर्नुपर्ने थियो के थियो भने हाम्रो संविधान र कानुनमा जे व्यवस्था भएर आएको छ र सम्बन्धित दलको चाहिँ विधानमा जे कुराहरू उल्लेख भएका छन् ती कुराहरूको साथसाथै विगतको चाहिँ नजिरहरूको र मान्यताहरूको आधारमा उनले निर्णय दिनु पर्थ्यो, त्यसको चाहिँ निरूपण गर्नु पर्थ्यो, फैसला दिनु पर्थ्यो। तर त्यो गर्न सकेन। यदि त्यो गरेको थियो भने अहिले न त हाँसको चाल न त बकुलाको चाल भन्ने जस्तो स्थिति सिर्जना हुँदैन थियो। अहिले के भइदियो भने मुद्दा अहिले पनि यथावत कायम राख्थ्यो। अस्ति त्यो एउटा चाहिँ अब निर्णय सुनाइदियो। निर्णयले के मात्रै सुनाइदियो भने केपी ओली शर्माको नेतृत्वमा जसरी अब मनोमानी ढङ्गले प्रचलित विधानलाई समेत चाहिँ अब व्यवस्था गरेर अत्यन्तै चाहिँ अब न्यूनभन्दा न्यून सदस्यहरूको चाहिँ उपस्थितिमा बहुमत पक्षका चाहिँ अब नेताहरूलाई कारबाही गरेको चाहिँ अब बहानाबाजी गरेर र अनि करिब हजारको लगभग चाहिँ अब हजारको सङ्ख्यामा चाहिँ केन्द्रीय समितिको सदस्य थपेको भन्ने जुन निर्णय गरेको थियो त्यसको चाहिँ बदर गर्ने काम गर्यो। त्यो चाहिँ सकारात्मक कुरा हो। अब केपी ओली शर्माले जसलाई घर घरमा अब सदस्यको चाहिँ अब चिठी बुझाउने काम गरेको थियो, टोल र सडकको गल्लीमा जसलाई भेटे पनि चाहिँ अब तिमी केन्द्रीय समितिको सदस्य भइस भनेर चाहिँ अब भन्ने गरेको थियो। त्यसलाई चाहिँ अब निर्वाचन आयोगले चिन्दैन भन्यो है। बिचराहरूलाई अहिले धेरै चाहिँ अब दुःख लागिरहेको होला। केपी शर्मा ओलीले बनाएको चाहिँ केन्द्रीय समितिको सदस्य निर्वाचन आयोगले नचिनेको खबर चाहिँ अब पाउँदाखेरि त्यो एउटा चाहिँ अब काम गर्यो। तर अर्को चाहिँ के हो भने केन्द्रीय समितिको झन्नै 68% सदस्यहरू जो चाहिँ अब कमरेड पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले नेतृत्व गरेको संस्थापन पक्षमा खडा छन्। उहाँहरू सबैले र म पनि आफै एकजना केन्द्रीय समितिको सदस्य हुँ, म आफैले समेत पनि हस्ताक्षर गरेर हामीले निर्वाचन आयोगलाई बुझाएका छौँ। यदि त्यो पनि चाहिँ अब पत्यार लाग्दो हुँदैन भने हामी सडकमै जीवित छौँ। केन्द्रीय समितिको सदस्यको हैसियतले पनि र जनताले निर्वाचित पठाएको जनप्रतिनिधिको हैसियतले पनि हामी जीवित छौँ। हामी जुनसुकै ठाउँमा पनि चाहिँ उपस्थित भएर शनाखत गर्न तयार छौँ भनेर चाहिँ अब सशरीर
र सप्रमाण प्रस्तुत हुँदाखेरि पनि त्यो कुरालाई नजरअन्दाज गर्ने काम गर्यो। यो चाहिँ निर्वाचन आयोगको सरासर चाहिँ अब गलत हो र यो पनि एउटा एक प्रकारको चाहिँ अब फट्याइ हो। यदि यही चाहिँ अब तथ्य र प्रमाण केपी ओली शर्माको पक्षमा चाहिँ थियो भने यो फैसला गर्दैन थियो र उसैले जसको पक्षमा बहुमत छ उसैले चाहिँ अब वैधता पाउँछ, उसै चाहिँ अब वैधानिकता हुन्छ भनेर चाहिँ सायद भन्थ्यो होला, भन्नुपर्ने स्थिति छ। किनकि त अहिलेसम्मको परम्परा र अहिलेसम्मको स्थापित मान्यता त्यही नै हो। तत्कालीन अवस्थामा दल दर्ता गर्दाखेरि जसको के अरे जतिजना चाहिँ केन्द्रीय समितिका सदस्यहरू उल्लेख भएका छन् तीमध्ये यदि विवाद भयो भने त्यो विवाद भएको स्थितिमा तीमध्ये कसको पक्षमा बहुमत छ उसले चाहिँ वैधानिकता पाउने गरेको अहिलेसम्मको चाहिँ मान्यता हो, अहिलेसम्म नजिर हो, स्थापित नजिर है। यो अन्तर्राष्ट्रिय रूपमा पनि चाहिँ अब प्रचलित मान्यता हो है। यो एक प्रकारले भन्ने भनेदेखि सार्वभौम अब सत्य हो यो कुरा चाहिँ। अब यसलाई समेत चाहिँ अब उनले नबुझ्या जस्तो, नजानेको जस्तो, नदेखिया जस्तो र थाहा नपाए जस्तो गरेको छ। यो चाहिँ निर्वाचन आयोगको सरासर चाहिँ फट्याइ हो। यो यदि नेकपा फुटेन भने जुन अहिले पार्टीभित्र वाद विवाद चलिरहेको छ, यसलाई चाहिँ तपाईँ यो विवादलाई चाहिँ तपाईँहरू कसरी सल्टाउनुहुन्छ? अब यसको विवाद चाहिँ अब सल्टिने उपाय भनेको एउटा कुरो त अब यो प्रतिनिधि सभाको जुन विघटन गर्ने काम गरेका छ त्यो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले यो गलत भयो, मैले गर्न नहुने काम गरेँ, यसले गर्दाखेरि मुलुकले दुःख पाउने भए। वर्षौँदेखि करिब 7 दशकसम्म जनताले लडेर ल्याएको लोकतन्त्र र संविधान र मुलुकको चाहिँ अब भविष्य समेत चाहिँ अब खतरामा पर्ने भयो भनेर उहाँले आत्मआलोचना सहित फिर्ता लिनुभयो भने त्यो स्थितिमा एउटा सल्झिन सक्छ। अर्को अवस्था भनेको अब यदि त्यो हुँदैन भने निर्वाचन आयोग र संविधान के अरे सर्वोच्च अदालतले निर्वाचन आयोगले योभन्दा अगाडिको निर्णयलाई पुनरावलोकन गरेर फेरि एकपटक चाहिँ समीक्षा गरेर है त्यो निर्णयलाई चाहिँ उनले सच्याउनु पर्छ। र यो निर्वाचन आयोग र सर्वोच्च अदालतले पनि यो सच्याउने काम गर्दैन भने यसको चाहिँ अब निरूपण गर्ने कुरा, यसको चाहिँ यो समस्याको हल गर्ने कुरा चाहिँ भनेको फेरि त्यो आन्दोलनै हो। र त्यो आन्दोलन यो सामान्य खालको आन्दोलनले सम्भव हुँदैन, त्यो आँधी बेरी आउने खालको, अस्ति नै चाहिँ कमरेड प्रचण्डले भन्नुभएको जस्तै कयामत आउने खालको। भन्नको मतलब के हो भने हामीले चाहिँ अब अर्को तेस्रो जनआन्दोलनको सिर्जना गर्नुपर्ने हुनसक्छ। नेपाली जनतालाई हामी त्यो स्थितिसम्मको दुःख भोग्न पर्ने खालको स्थिति चाहिँ सिर्जना नहोस् भन्ने कामना गर्छौँ। र यसरी यो चाहिँ अब कुन हिसाबले चाहिँ यसलाई सल्झ्याउँछ भन्ने कुरा चाहिँ अहिलेको सरकारको नेतृत्व गर्ने र चाहिँ अब संविधान मातहत बनेका चाहिँ संवैधानिक चाहिँ अब हाम्रा चाहिँ जुन निकायहरू छन् तिनीहरूले विवेक गर्ने के अरे विवेक पुर्याउने र नपुर्याउने कुरामा चाहिँ निर्भर हुन्छ। त्यसैले चाहिँ अब निर्धारण गर्छ। मानिज्यू एउटा सङ्गठनभित्र किन गुट उपगुट भन्छ? यो चाहिँ के भने गुट उपगुट भन्ने कुरा चाहिँ यो सबैको एउटै भिजन होइन र। अब यस्तो कुरो के हुन्छ भने कुनै पनि संस्था सङ्गठन र पार्टी सञ्चालन हुने भनेको विभिन्न पृष्ठभूमि र विभिन्न चाहिँ धरातलबाट आएका मान्छेहरूको जमघटबाट चाहिँ अब निर्माण हुने कुरा हो, बन्ने कुरा हो। र ती मान्छेहरूको स्वभावैले आफ्ना आफ्ना चाहिँ अब सोच हुन्छ, विचार हुन्छ, आफ्ना आफ्नो चाहिँ शैली हुन्छ, प्रवृत्ति हुन्छ र आफ्ना आफ्ना चाहिँ अब भनौँ न अब देशलाई, परिस्थितिलाई र समाजलाई अध्ययन गर्ने एउटा चाहिँ तरिका हुन्छ है। तर पनि फेरि के हो भने सामान्यतः कुनै पनि संस्था या दल या पार्टी बनाउँदाखेरि चाहिँ सामान्य त्यसको चाहिँ अब हुन्छ नि आधारभूत कुराहरूमा चाहिँ एकरूपता कायम हुनुपर्ने हुन्छ। हाम्रो बिचमा बुझाइहरू, सोचहरू, हाम्रो चाहिँ अब अध्ययन गर्ने तरिका र शैलीहरू हैन फरक हुन सक्ने कुरालाई, तथ्यलाई स्वीकारेर पनि न्यूनतम कुराहरूमा चाहिँ, आधारभूत कुराहरूमा चाहिँ हाम्रो चाहिँ एकरूपता चाहिँ हुनुपर्ने हुन्छ।
खास गरिकन चाहिँ अब पार्टी भनेको पार्टी जस्तो सञ्चालन गर्ने कुरामा त्यो पार्टीले लिने उद्देश्यको बारेमा हैन पार्टीले सञ्चालन गर्ने चाहिँ अब कार्यक्रमहरूको बारेमा र तिनलाई चाहिँ अब व्यवस्थित पार्ने संस्था पार्ने बनाउने कुरा को चाहिँ अब गाइडलाइन दिने हैन अब विधानको बारेमा एकरूपता चाहिँ कायम हुनुपर्ने हुन्छ निश्चितै रूपमा र त्यो एकरूपता कायम भइसकेपछि चाहिँ कयौँ चाहिँ अब हाम्रो चाहिँ अब भिन्नताहरूलाई नियमित छलफल अन्तर्क्रिया र बहसको माध्यमबाट त्यसलाई पनि चाहिँ हामीले एकरूपतामा ल्याउने हाम्रो प्रयत्न हुनुपर्दछ। त्यसो भयो भने मात्रै एउटा दल चल्न सक्छ, एउटा पार्टी चल्न सक्छ। सामान्य प्रकारको सामाजिक संस्थाहरूमा पनि त्यही कुरा लागू हुन्छ। तर यहाँ भइदियो के हो भने हाम्रो चाहिँ अब केपी शर्मा ओलीले जुन खालको चाहिँ अब नेपालमा वितण्डता मचाउने काम गर्नुभयो यो चाहिँ अलि फरक तरिकाले भएको छ। यो के हो भने यो पुरै अवसरवादको चाहिँ यहाँ चाहिँ अवसरवादले काम गरिरहेको छ। केपी शर्मा ओलीमा अन्तर्निहित व्यक्तिवाद र उनको चाहिँ अब अवसरवाद र उनको चाहिँ अराजक खालको चाहिँ अब प्रवृत्तिले चाहिँ काम गर्ने गरिरहेको छ। किन भन्नुहुन्छ भने हिजो पनि हामी अलग अलग थियौँ। नेकपा एउटा चाहिँ शान्तिपूर्ण नेकपा एमाले शान्तिपूर्ण आन्दोलनको माध्यमबाट यो मुलुकको सामाजिक रूपान्तरण र आर्थिक समृद्धिको निमित्त आन्दोलन गरिरहेको पार्टी थियो। हामी त्यही उद्देश्य पुरा गर्नको निमित्त 10 वर्षसम्मको एकदम कठिनभन्दा कठिन सशस्त्र जनयुद्ध समेत चाहिँ लडेर आएको पार्टी थियो। उद्देश्य करिब एउटै थियो। एउटै भइसकेपछि अब हामी अब 10 करिब चाहिँ अब 70 वर्ष लडेर संविधान पनि प्राप्त गऱ्यौँ। यो संविधान प्राप्त गर्ने कुरो मात्रै ठुलो होइन, त्यसको त कार्यान्वयन गर्ने कुरा ठुलो हो, त्यसको त रक्षा गर्न पनि जरुरी छ। त्यसको लागि चाहिँ अब हामी समान उद्देश्य राख्ने पार्टीहरूको बिचमा किन चाहिँ अलग अलग भएर चाहिँ बस्ने, एक भएर बसौँ त भनेर चाहिँ पार्टी एकता गरियो। उहाँले अब हुन्छ भन्नुभयो, उहाँले नेतृत्व गर्न पाऊँ भनेर भन्नुभयो। ल तपाईँले नेतृत्व गर्नुहोस् भनेर हामीले भन्यौँ। सरकारको चाहिँ अब सरकारको पनि चाहिँ नेतृत्व गर्न पाउनु पऱ्यो भन्ने कुरा गर्नुभयो। सरकार पनि नेतृत्व गर्नुहोस्, ठिक छ। हामीलाई चाहिँ कुनै चाहिँ व्यक्ति विशेषलाई नेता बनाउन र मन्त्री बनाउनको निमित्त प्रधानमन्त्री बनाउनको निमित्त हामीले एकता गरेको होइन। मूल कुरा त हामीले त यो मुलुकको राजनीतिक स्थिरता कायम गर्नु थियो। मूल कुरा त हामीले यो संविधानको रक्षा गर्नु थियो, कार्यान्वयन गर्नु थियो र नेपाली जनतालाई हामीले वर्षौँदेखि बाँड्दै आएका जुन सपनाहरू छन् ती सपनाहरूको चाहिँ पुरा गर्नु थियो। त्यसकारण त्यो काममा तपाईँ चाहिँ अब अगाडि बढ्नुहुन्छ भने हामीले साथ दिन्छौँ भनेर चाहिँ भनिसकेपछि पार्टी चुनाव पनि अब गठबन्धनको माध्यमबाट सम्भव भयो, पार्टी पनि एकता भयो र उहाँलाई चाहिँ अब हामीले प्रधानमन्त्री बनायौँ। तर त्यसपछि चाहिँ के भने उहाँले सरासर सबै कुरा चाहिँ उहाँले विधान पनि मान्नु भएन, निर्णय पनि मान्नु भएन, पार्टीसँग सल्लाह पनि गर्नु भएन। सबै कुरो चाहिँ मनोमानी ढङ्गले, एकल तरिकाले र व्यक्तिवादी चाहिँ अब अराजक चाहिँ अब ढङ्गले चाहिँ अब उहाँले काम गर्न थाल्नु भइसकेपछि त्यसको परिणाम चाहिँ यो पार्टीभित्रको अहिले विवाद र चाहिँ समस्या पैदा भएको हो। त्यसो भए उहाँलाई कारबाही गर्न मिल्छ मिल्दैन? उहाँलाई कारबाही होइन, कारबाही त यस्तो कारबाही भनेको के हो भने राजनीतिक मुद्दाहरूमा अब जेलमा हाल्ने कुरो भएन। हातखुट्टा बाँधेर चाहिँ अब नोल कसेर चाहिँ अब सडकमा चाहिँ लडाउने कुरा भएन। हामीले अब उहाँलाई विधानअनुसार कारबाही गरेका छौँ। अहिले पार्टी अध्यक्षबाट मात्रै होइन, हामीले साधारण सदस्य समेत पनि चाहिँ नरहने गरी चाहिँ पार्टीबाट चाहिँ कारबाही गरेका छौँ। तर उहाँले अब स्वीकार्नु भएको छैन। त्यो स्वीकार्नु किन भएको छैन भने उहाँ चाहिँ एक प्रकारले अराजकताको चाहिँ अब टावर हो। उहाँ चाहिँ अराजकहरूको चाहिँ टावर हो। हिजो पार्टी चलाउने बेलामा पनि उहाँले पार्टी विधानलाई त्यति मान्ने गर्नुहुन्न थियो। अहिले सरकारको नेतृत्व गर्दाखेरि, सरकार सञ्चालन गर्दाखेरि समेत पनि उहाँले त्यही प्रवृत्ति चाहिँ अब दोहोऱ्याउनु भएर यतिसम्म गर्नुभयो कि नेपाली जनताले यति धेरै चाहिँ रगत पसिना बगाएर प्राप्त गरेको संविधान समेत मान्ने काम गर्नु भएन। यो संविधान नबनाउनु अराजक भनेको के हो त भन्दाखेरि अराजक भनेको राज्यको संविधान, राज्यको नियम, राज्यको कानुन, राज्यको चाहिँ नीति नमान्ने कुरालाई अराजक भन्छ। उहाँ अहिले त्यो अराजकता प्रवृत्तिको चाहिँ अब चरम रूप चाहिँ व्यक्त गर्नु भएको छ उहाँको काम कारबाही र गतिविधिबाट। त्यस कारणले उहाँ अराजक भएको कारणले गर्दाखेरि हामीले कारबाही गर्दाखेरि पनि उहाँले मानिराख्नु भएको छैन। त्यसो भए हाम्रो निर्माण विकासको लागि, देशको लागि अब आउँदाखेरि कस्तो नेतृत्वको चाहिँ आवश्यकता पर्छ त मान्यज्यू? अब यो के भने यो देश बनाउने कुरा, समाज बनाउने कुरा यो सामान्य कुरा होइन। हामी सबै परिवारमा बाँधिएका छौँ।
हामी परिवारमा रहेका छौँ, परिवारभन्दा बाहिर हामी कोही पनि छैनौँ। परिवारमा रहेका मान्छेहरूले आफ्नो परिवार चलाउन समेत पनि चाहिँ कति चाहिँ अब धेरै चाहिँ समस्याहरू झेल्नु परिरहेको स्थिति छ। समाजभन्दा अलि अब फरक ढङ्गले यो मुलुक के अरे यो समाजलाई व्यक्तिगत परिवार र चाहिँ अब सम्पत्तिमा सीमित नरहिकन अलि अलग भएर सोचौँ भन्ने हाम्रा चाहिँ अब विभिन्न सम्प्रदायहरू पनि छन्। जस्तो हाम्रा लामा गुरुहरू जो चाहिँ अब उहाँहरू चाहिँ अब वैवाहिक जीवनमा नबाँधिकन निजी चाहिँ अब परिवारमा चाहिँ सीमित नभइकन है यो मुलुक के अरे यो संसारलाई चाहिँ हैन एउटै परिवार ठानेर हिँड्नेहरू पनि हुनुहुन्छ। उहाँहरूको पनि एउटा संस्था हुन्छ, त्यो संस्था चलाउनलाई पनि सामान्य चाहिँ अब समस्या झेलिराख्नु भएको छैन भनेपछि एउटा राज्य सञ्चालन गर्ने भन्ने कुरो यो सामान्य कुरा होइन। देशको विकास गर्ने, जनताको चाहिँ अब विकास गर्ने, मुलुकले समृद्धि अब मा चाहिँ अब पुर्याउने भन्ने कुरो यो सामान्य कुरा हुँदैन। यो चाहिँ के भने ठुलो छाती, विशाल हृदय भएको, ठुलो छाती भएको र सबैलाई चाहिँ अब समान खालको चाहिँ व्यवहार गर्न सक्ने खालको है त्यस्तो खालको चाहिँ अब व्यक्तित्वको चाहिँ जरुरी पर्छ। र त्यो व्यक्तित्व चाहिँ अब हाम्रो पार्टीमा नभएको होइन। हाम्रो व्यक्तित्व हाम्रो पार्टीमा अहिले पनि अरू 3 जना चाहिँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ। पुष्पकमल दाहाल प्रचण्ड जो 2 पटक प्रधानमन्त्री बनिसक्नु भएको छ, माधव कुमार नेपाल जो आफै उहाँ पनि चाहिँ 2 चोटि प्रधानमन्त्री बनिसक्नु भएको छ, झलनाथ खनाल हाम्रो पार्टीको वरिष्ठ नेता उहाँ पनि 2 चोटि प्रधानमन्त्री बनिसक्नु भएको छ है। र उहाँहरू जस्ता मान्छेहरू अहिले यो मुलुकको चाहिँ अब निर्माण र चाहिँ विकासको निमित्त योग्य व्यक्तिहरू अवश्य हुनुहुन्छ। तर हामीले चाहिँ के सोचेका थियौँ भने केपी शर्मा ओली पनि उहाँहरूकै चाहिँ अब स्तरका, उहाँहरूकै चाहिँ अब काँटामा चाहिँ पुग्ने एकजना चाहिँ विशाल छाती भएको चाहिँ व्यक्तित्व हुनुहुन्छ भनेर उहाँलाई हामीले नेतृत्व दिने काम गर्यौँ। त्यो उहाँबाट सम्भव भएन। अब चाहिँ हामी अब हामीलाई यो आन्दोलनको माध्यमबाट कुन स्थितिमा पुर्याउँछ थाहा छैन, तर ढिलो चाँडो यो मुलुकको चाहिँ अब नेतृत्व हामी गर्छौँ र हामीले गरिसकेपछि हामीले चाहिँ अब हाम्रा चाहिँ पूर्व प्रधानमन्त्रीहरू मध्येबाट एकजनालाई तत्काललाई चाहिँ यो मुलुकको चाहिँ नेतृत्व सुम्पिनुपर्ने हुन्छ। उहाँले नै यो मुलुकको चाहिँ नेतृत्व गर्नुपर्ने हुन्छ। हामीलाई विश्वास छ उहाँहरू मध्येबाट हामीलाई तपाईँले भने जस्तै यो मुलुकको चाहिँ निर्माण र विकासको निमित्त सम्भव छ भन्ने हामीलाई विश्वास छ। मुलुकलाई संसद विघटनले के सन्देश दिन्छ मान्यज्यू? मुलुकलाई यो संसद विघटनले त अत्यन्तै दूरगामी असर पार्ने खालको नकारात्मक सन्देश दिएको छ। त्यो किनभने अहिले नेपाली जनताले मैले धेरै पटक भने नि जुन आशा अपेक्षा र उद्देश्य लिएर चाहिँ विगतमा चाहिँ आन्दोलनहरू गरे र ती आन्दोलनहरूको चाहिँ अब कुल योगको रूपमा त्यसको मूल्यको रूपमा एउटा चाहिँ संविधान पाएका थियौँ। त्यो संविधानको माध्यमबाट चाहिँ यो मुलुकमा चाहिँ राजनीतिक स्थिरता कायम हुन्छ। त्यो संविधानको माध्यमबाट चाहिँ यो मुलुकको चाहिँ अब यो मुलुकमा चाहिँ सुशासन कायम गर्न सकिन्छ। यो मुलुकको चाहिँ अब विकास गर्न सकिन्छ। समावेशी लोकतन्त्रको सुनिश्चितता र त्यसको चाहिँ सुरक्षा गर्न सकिन्छ भन्ने चाहिँ थियो। अहिले अब यो संविधान अब नारामा मात्रै भन्दा पनि नारामा मात्रै भन्दैन, त्यो नारामा मात्रै सीमित पार्न हुँदैन, त्यसलाई चाहिँ अब कार्यरूप दिनुपर्छ, त्यसलाई व्यवहारमा उतार्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले केपी शर्मा ओलीलाई जिम्मा लगाएका थियौँ। तर उनीबाट चाहिँ अब त्यसको चाहिँ अब कार्यरूप दिने, त्यसको चाहिँ रक्षा गर्ने, त्यसको कार्यान्वयन गर्ने भन्दा पनि त्यो संविधानकै विघटनले चाहिँ अब यो मुलुकमा फेरि राजनीतिक अस्थिरता चाहिँ ल्याउने खतरा बढेको छ। जनतामा निराशा पैदा भएको छ। जनतामा चाहिँ अब फेरि चाहिँ अब सन्तास पैदा भएको छ। यो खालको नकारात्मक सन्देश दिने काम भएको छ। जुन यो कामहरूले गर्दाखेरि अब तपाईँहरूलाई जनताले कसरी विश्वास गर्ने त? अब जनताले त अब तपाईँले जुन भिजन लिएर हिँड्नु भएको थियो त्यो भिजनहरू सबै उद्देश्यविहीन हुन पुगेको छ। अब जनताले तपाईँहरूलाई कसरी विश्वास गर्ने? अब जनताले त अब हामीलाई विश्वास नगर्लान् भन्ने लाग्दैन। किनभने यसको अहिले जुन खालको चाहिँ दुष्परिणाम चाहिँ देखा पर्ने काम भएको छ यो त हामीले गरेको होइन नि। नेकपा भनेर पनि चाहिँ नेकपामा पनि अहिले किताबन्दी भइसकेको छ। किनभने नेकपा अहिले 2 धारमा अथवा अब 2 समूहमा विभाजित भइसकेको स्थिति छ। व्यावहारिक रूपले त्यो चाहिँ अब निर्वाचन आयोगले 2टा भयो भनेर चाहिँ उसले भन्न नसके पनि त्यो त उसको चाहिँ कायरता र चाहिँ उसको चाहिँ अब निकम्मपनको कारणले गर्दाखेरि त्यो 2टा भयो भन्न नसके मात्रै हो। निर्वाचन आयोगले त हामी व्यवहार त 2टा भइसकेका छौँ।
दुईटा हुँदाखेरि एउटा चाहिँ यो संविधानको रक्षा गर्नुपर्छ भनेर यो संविधानको पक्षमा बोल्नेहरू र यो संविधान चाहिँ अब विघटन गर्नुपर्छ, यो मुलुकको चाहिँ लोकतन्त्र नै चाहिँ अब सखाप पार्नुपर्छ, यो मुलुकमा चाहिँ यो संविधान मार्फत जति पनि चाहिँ अब हामीले राजनीतिक उपलब्धिहरू प्राप्त गरेका थियौँ, गणतन्त्र प्राप्त गरेका थियौँ, धर्मनिरपेक्ष मुलुक प्राप्त गरेका थियौँ, समावेशी लोकतन्त्र प्राप्त गरेका थियौँ र विभिन्न के अरे अब सामाजिक रूपान्तरणसहितको चाहिँ समृद्धिको चाहिँ अब उद्देश्य राखेका थियौँ, हामीले त्यो आशा अपेक्षा र सपना देखेका थियौँ। ती कुराहरूलाई सर्लक्कै जसरी चाहिँ अब सर्पले चाहिँ भ्याकुता निल्ने जसरी चाहिँ निल्ने काम गर्यो, उनी र हामी त एउटै त हुँदैनौँ नि, एउटै त होइनौँ नि। त्यस कारणले अब यो चाहिँ के भने यो नारामा सीमित हुने काम गर्ने मात्रै होइन, त्यो नारालाई समेत पनि चाहिँ अब डिलेट गर्ने है। नारामा त सीमित रहन त दिएको भए त हुन्थ्यो नि है, कार्यान्वयन नगरे पनि कमसेकम त्यो नारा चाहिँ अब जस्ताको तस्तै अब रहिरहन चाहिँ दिएको भए त भोलि चाहिँ अब असल मान्छेहरूको नेतृत्वमा परेपछि त त्यो त कार्यान्वयनमा आउन सक्ने सम्भावना त हुन्थ्यो नि। त्यो समेत पनि चाहिँ अब हुन नदिने र त्यो नारालाई समेत डिलेट गर्ने काम जब जसले गरिरहेको छ तिनी र हामीलाई चाहिँ जनताले एउटै नजरले हेर्लान् भन्ने चाहिँ हामीलाई लाग्दैन, किनकि जनताले पनि बुझ्छन्, जनतामा पनि विवेक छ। त्यो विवेकले के गर्छ भने विवेकले सही र गलत छुट्याउन सक्नुपर्छ, विवेकले सत्य र तथ्य के हो भन्ने कुराको चाहिँ विश्लेषण गर्न सक्ने चाहिँ अब क्षमता राख्नुपर्छ भन्ने चाहिँ हामीलाई विश्वास छ र त्यो हुन्छ, जनतामा त्यो छ। मान्यज्यू, नेपालको राजनीतिक क्षेत्रमा किन स्थिरता रहन सक्दैन? नेपालको राजनीतिक स्थिरता किन हुन सकेन र सक्दैन भन्ने कुरा चाहिँ सायद अब यो मुलुकको राजनीतिक कर्मीहरू देश जनता र राष्ट्रप्रति जसरी चाहिँ अब समर्पित भावका साथ लाग्नु पर्थ्यो त्यसरी लाग्न नसक्नुको कारणले र आफ्नो निजी गुट र व्यक्तिगत स्वार्थमा चाहिँ केन्द्रित हुने प्रवृत्ति हावी भएको कारणले गर्दाखेरि त्यस्तो भयो भन्ने मलाई लाग्छ। यो वर्षौँदेखि हामीले यो समस्या झेल्दै आएका छौँ, वर्षौँदेखि चाहिँ यो कुरा चाहिँ अब हामीले उठाउँदै आएका छौँ र हाम्रो प्रयत्न के भयो भने यो मुलुकको राजनीतिक स्थिरता प्राप्तिको निमित्त हामीले धेरै त्याग पनि गऱ्यौँ, बलिदान पनि गऱ्यौँ। तपाईँलाई म उदाहरण दिउँ, हाम्रो पार्टीका अध्यक्ष कमरेड पुष्पकमल दाहालले यो मुलुकको राजनीतिक स्थिरताको निमित्त धेरै पटक त्याग गर्नुभएको छ। तपाईँलाई म फेरेस्त म भन्छु, यो मुलुकमा अब 10 वर्ष जनयुद्ध लडेको कुरालाई यो कसैले चाहिँ अब नदेखेको, नबुझेको र नसुनेको कुरा होइन। त्यो के को निमित्त थियो? राजनीतिक स्थिरताको लागि थियो। त्यो आन्दोलनको माध्यमबाट हामी एउटा स्थितिमा आइसकेपछि हामी शान्ति प्रक्रियामा प्रवेश गर्ने र यो मुलुकको राजनीतिक स्थिरताको लागि हामीले भने जस्तै संविधान निर्माण गर्ने र त्यो संविधान निर्माण गर्ने संस्था भनेको संविधान सभा हो भनेर हामीले निरूपण गऱ्यौँ। त्यसमा अन्य राजनीतिक दलहरूलाई समेत हामीले सहमतमा ल्यायौँ। तत्कालीन नेपाली काङ्ग्रेस, तत्कालीन नेकपा एमाले लगायतका अन्य दलहरू पनि त्यो कुरामा चाहिँ सहमत भयो र सहमत भइसकेपछि अब संविधान सभाको चुनाव पनि भयो। संविधान सभाको एउटै चुनावले त्यो संविधान बन्न सकेन र फेरि पछि दोस्रोचोटि संविधान सभाको निर्वाचन भयो। दोस्रोचोटिको संविधान सभाले पनि संविधान बनाउन सकेन भने त यो मुलुक त फेरि अराजकतातिर चाहिँ अब अगाडि बढ्ने कुरा भयो, अराजकतामा चाहिँ फस्ने कुरा भयो। त्यसकारणले त्यतिखेर कमरेड पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन अवस्थाको चाहिँ प्रतिपक्षमा रहनु भएको नेपाली काङ्ग्रेसको नेता सुशील कोइरालालाई तपाईँ प्रधानमन्त्री बन्नुहोस्, तपाईँकै पालामा संविधान निर्माण गरेर घोषणा गरौँ भनेर उहाँले आफ्नो नेतृत्वमा आउन सक्ने सरकार समेत त्याग गरेर सुशील कोइरालालाई चाहिँ अब प्रधानमन्त्रीको जिम्मेवारी सुम्पेर त्यो संविधान निर्माण गर्नको खातिर र यो मुलुकको राजनीतिक स्थिरता प्राप्ति गर्ने उद्देश्यको खातिर उहाँले त्यो गर्नुभयो। अनि संविधान त्यसो भइसकेपछि संविधान पनि बन्यो। एउटा त्यो उदाहरण छ। दोस्रो चाहिँ फेरि के हो भने अब संविधान बन्यो, संविधान बनेपछि
यो मुलुकमा चाहिँ अब निर्वाचनहरू गर्नुपर्ने भयो। निर्वाचनहरू गर्दाखेरि चाहिँ के देखियो भने यो संविधान त प्राप्त गर्ने कुरोले मात्रै त मुलुकमा राजनीतिक स्थिरता त कायम हुँदैन। राजनीतिक स्थिरता कायम हुनको निमित्त त त्यसको रक्षा गर्ने शक्ति हुनु पर्यो, त्यसको कार्यान्वयन गर्न सक्ने हैसियत हामीले राख्न सक्नु पर्यो। त्यो गर्नको लागि के गर्ने हो त भन्दाखेरि यी दुई ठुला कम्युनिस्ट पार्टीहरूको एकता गर्ने र बरु त्यो बेलामा चाहिँ आफूले प्रधानमन्त्री छोडेर भए पनि त्यो पार्टीहरूको एकताको निमित्त आफूले चाहिँ प्रधानमन्त्री त्याग गरेर अर्को चाहिँ अब केपी शर्मा ओलीलाई अब प्रधानमन्त्रीको जिम्मा दिएर भए पनि यो एकता चाहिँ गर्ने भनेर उहाँले त्यो राजनीतिक स्थिरताकै निमित्त त्यतिसम्म त्याग गर्नुभयो। त्यति मात्र होइन, त्यतिखेर पहिलो 5 वर्ष कार्यकालमा 2.5 वर्ष चाहिँ 2 वर्षको पहिलो चरण चाहिँ केपी शर्मा ओलीले नेतृत्व गर्ने, दोस्रो चरणमा 2.5 वर्ष चाहिँ पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गर्ने भन्ने कुरो त्यहाँ सुस्पष्ट रूपमा सबैले देख्ने गरी त्यहाँ चाहिँ अब सार्वजनिक समेत भएको छ। त्यसरी चाहिँ अब हस्ताक्षर समेत गरेर निर्णय समेत गरेको निर्णय पनि यदि चाहिँ राजनीतिक स्थिरता कायम हुन्छ भने मैले त्यो 2.5 वर्ष पनि प्रधानमन्त्री मैले चलाइरहनु पर्छ भन्ने होइन भनेर त्यो पनि चाहिँ उहाँले त्याग गर्नुभयो। त्यो पनि सफल हुनु भएन नि तपाईँ। त्यो त सफल त भएन। यो त कसो कारणले सफल भएन त? त्याग नगरेको भए सफल हुन्थ्यो त? हुँदैन थियो नि। त्याग नगरेको भए संविधानै बन्दैन थियो। त्याग नगरेको भए पार्टी एकता नै हुँदैन थियो। पार्टी एकता नबनेको भए यो आफ्नो पार्टीको चाहिँ नेतृत्वमा सरकारै बन्दैन थियो। त्यो त सबै त्याग के अरे गर्ने उद्देश्यले त्याग गरे हो नि। तर त्यागको चाहिँ अब एउटाले गरेको त्यागलाई अर्कोले चाहिँ अब दुरुपयोग गर्ने काम भयो। अर्कोमा एउटाले चाहिँ अब जिम्मेवारी बोध गर्ने काम भयो, अर्कोले चाहिँ त्यो जिम्मेवारी चाहिँ पुरा गर्न नि चाहिँ अब स्थिति सिर्जना भएन, जसले चाहिँ व्यक्तिगत स्वार्थ र चाहिँ अब सीमित आफ्नो चाहिँ गुटको चाहिँ अब पक्ष पोषण गर्ने र त्यसलाई चाहिँ अब त्यो अब अरूको त्याग बलिदान र समर्पण भावलाई चाहिँ अपमान गर्ने खालको चाहिँ जुन खालको चाहिँ श्रृङ्खला चाहिँ एकपछि अर्को विकास भएर आयो। नेपालको राजनीतिक अस्थिरताको निमित्त यस्तै खालको प्रवृत्तिहरूले काम गरेका छ। देशमा कुराजनीति भ्रष्टाचार चलिरहँदा यो चाहिँ हाम्रो देशमा कहिले अन्त्य होला? यसको निमित्त अब हामी सबैले फेरि म के भन्छु भने हामी आफ्ना विगतका सोच चिन्तन र प्रवृत्तिलाई परित्याग गरेर सिङ्गो राष्ट्रको हितको निमित्त हामी समान उद्देश्य र समान धारणा राख्नेहरूको बिचमा बृहत एकता गर्ने हाम्रो सोच, हाम्रो कार्यक्रम र हाम्रो चाहिँ उद्देश्यलाई चाहिँ मुखरित गर्ने खालको एउटा अभियान चाहिँ हामीले सञ्चालन गर्नुपर्छ। किनभने अहिले हामीले अरूले चाहिँ अब जेसुकै गरून् है, अरू चाहिँ अब भनौँ न स्वार्थीहरूले अरू चाहिँ निज चाहिँ अब व्यक्तिवादी प्रवृत्ति चाहिँ अब प्रदर्शन गर्नेहरूले जेसुकै गरून्, हामीले त्यतातिर चाहिँ अब वास्ता नगरिकन एक थरी मान्छे हुन्छन् नि, कुकुरले चाहिँ खुट्टा टोक्यो भन्दैमा कुकुरको खुट्टा पनि जो टोक्न जाने खालको चाहिँ प्रवृत्ति पनि त छ नि। यहाँ एउटाले गल्ती गर्यो भनेर हामीले त्यो गल्तीबाट चाहिँ पाठ सिक्ने र त्यो चाहिँ अब दोहोरिन नदिने भन्दा पनि त्यो गल्ती हामीले पनि चाहिँ दोहोऱ्याउँदा के हुन्छ र भन्ने खालको पनि छ नि है। त्यो पनि छ हाम्रो समाजमा होइन। त्योबाट मुक्त भएर हामीले विशाल उद्देश्यका साथ त्यो विशाल उद्देश्य प्राप्तिको निमित्त समान धारणा र समान उद्देश्य राख्नेहरूको बिचमा चाहिँ बृहत एकता र चाहिँ त्यसको निमित्त चाहिँ नेतृत्व गर्ने मान्छेहरूले बृहत चाहिँ एउटा विशाल खालको चाहिँ होइन छाती प्रदर्शन गर्न सक्ने खालको, विश्वास दिन सक्ने खालको हामीले त्यो संस्कारको विकास गर्नुपर्छ। त्यो संस्कारले सुसूचित भएको चाहिँ अब हामीले चाहिँ अब नेतृत्व चिन्न सक्नुपर्छ र हामीले त्यस्तो खालको नेतृत्वलाई हामीले अब अहिले चाहिँ हामीले अब साथ दिनुपर्छ। न कि अहिले तपाईँहरूले देखिरहनु भएको छ नि केपी ओली शर्माको यो चाहिँ अब साइबर सेना भन्नेहरूले मुलुकलाई चाहिँ यति धेरै चाहिँ अब अराजकतातिर चाहिँ अब धकेल्न खोजिरहेको छ। तपाईँले देख्नुहुन्छ यो मुलुकको चाहिँ परिवर्तन यहाँसम्म भनौँ न, ठिक अब राजनीतिक स्थिरता व्यवहार त प्राप्त हुन सकेका छैन, तैपनि त यत्रो त्याग बलिदान गरेर चाहिँ संविधान बन्यो। संविधानले चाहिँ यत्रो चाहिँ अब राजतन्त्रलाई फ्यालेर गणतन्त्र ल्याउने काम भयो। धर्म के अरे हिन्दू धर्म सापेक्ष मुलुकलाई धर्मनिरपेक्ष बनाउने काम भयो। समावेशी लोकतन्त्रको चाहिँ अब यहाँ चाहिँ अब संस्थागत भयो।
यत्रो परिवर्तनको सम्भागलाई अहिले त्यहाँ चाहिँ एउटा चाहिँ तपाईँले सामाजिक सञ्जालमा हेर्नुहुन्छ भने चोर डाका कुकुर मर्यो त्यो यो त मरे पनि हुने यस्ता किसिमका चाहिँ जसले चाहिँ केपी शर्मा ओलीको यो प्रवृत्तिलाई पुरै मलजल गर्ने काम गरिरहेको छ। मैले केपी ओलीसँग मेरो कुनै चाहिँ व्यक्तिगत रूपमा रिस राखेको छैन। हिजोसम्म मैले पनि चाहिँ अध्यक्ष मानेको मेरो नेतृत्व हो। मैले कुनै बेला उहाँलाई श्रद्धेय नेता भनेर चाहिँ अब मैले सम्बोधन गरेको थिएँ। मैले त्यो रूपबाट चाहिँ सधैँभरि सम्बोधन गर्न पाउँला भनेर आशा गरेका थिएँ। तर अहिले त्यो भन्न सक्ने स्थिति छैन। यो चाहिँ के भने मैले चाहिँ उहाँलाई व्यक्तिगत तवरले भन्दा पनि यो चाहिँ उहाँको जुन खालको प्रवृत्ति छ यो प्रवृत्ति यो मुलुकको निमित्त घातक छ। यो मुलुकको चाहिँ आम जनसमुदायले आत्मीयता, शिष्टता, संयमता, भद्रता, सौहार्दता हैन जस्ता चाहिँ अब सुसंस्कृतको चाहिँ अब ध्वंस गरेर पुरै अश्लील र चाहिँ अराजक खालको चाहिँ संस्कृतिको विकास गर्ने तवरले चाहिँ अहिले समाजलाई चाहिँ जता जोड्ने काम गर्न खोजिरहेको छ नि। यसले गर्दाखेरि पनि हामीले ज्यादै चिन्तित तुल्याएको छ र तपाईँले भनेको कुरा प्राप्ति गर्नको निमित्त चाहिँ हामीले मैले भने जस्तै एकदम हामीले अझ पनि म फेरि पनि भन्छु आफ्नो उद्देश्य प्राप्ति गर्नको निमित्त जति त्याग गर्नुपर्छ, जति बलिदान दिनुपर्छ, जति जुन भावका साथ चाहिँ समर्पित हुन सक्नुपर्छ त्यो भावको साथ चाहिँ हामी विशाल छाती लिएर चाहिँ अगाडि बढ्ने हामीले सोच बनाउनुपर्छ र त्यसको निमित्त हामीले एउटा राष्ट्रिय अभियान चलाउनुपर्छ। अब मान्यज्यू देशको गणतन्त्र, अर्थतन्त्र, देशको भविष्य चाहिँ कतातिर ढल्किँदैछ त अहिलेको राजनीतिक अवस्था हेर्ने भने? देशको भविष्य अनिश्चिततातिर, भरे के हुन्छ, भोलि के हुन्छ, हामी के हुन्छौँ, यो मुलुक कस्तो हुन्छ, यो मुलुकको चाहिँ अब विकास र चाहिँ अब शासन सत्ता कुन ढङ्गबाट गुज्रिन्छ भन्ने कुरा चाहिँ अहिले ठ्याक्कै ठम्याउन सक्ने अवस्थामा छैनौँ। हामी एकदम अनिश्चयको भुमरीमा फँसेका छौँ। हामी अब एक प्रकारले भन्ने भनेदेखि यो प्रवृत्तिलाई हामीले तत्कालै सफा गर्न सकेनौँ अथवा यो प्रवृत्तिलाई तत्कालै हामीले परास्त गर्न सकेनौँ भने हामी चाहिँ अब कता अँध्यारो सुरुङतिर चाहिँ फस्दैछौँ कि अथवा हामीलाई चाहिँ अँध्यारो सुरुङतिर चाहिँ धकेल्दैछ कि या चाहिँ ठुलो चाहिँ अब आँधी बेरी चाहिँ अब हुरी बतास र चाहिँ गडगडाहट चाहिँ अब भेल आएर चाहिँ हामीलाई कतैतिर चाहिँ अब कहिल्यै उठ्न नसक्नेतिर चाहिँ अब नसक्ने गरी चाहिँ बगाउने खालको चाहिँ स्थिति सिर्जना हुँदैछ कि भन्ने हिसाबले कालो बादल चाहिँ अब मडारिने खालको पनि चाहिँ स्थिति सिर्जना भइरहेछ अहिले। तर हामी के भन्छौँ नि भने फेरि यो त के भने यो त अहिलेको विद्यमान स्थितिलाई हामीले चित्रण गर्दाखेरि हामीले त्यो अवस्था देखिरहेका छौँ। तर एउटा सत्य कुरा फेरि हामीले के बिर्सिनु हुँदैन भने औँसीको रातपछि पनि मिरमिरे बिहानको चाहिँ उदय हुन्छ। सूर्यको अस्तपछि पनि केही पल, केही घडी र केही घन्टा चाहिँ अब हामीले कुर्न सक्यौँ भने फेरि सुन्दर बिहानीको उदय हुन्छ। त्यसकारण हामीले धैर्यता गुमाउनु हुँदैन। हामी आशावादी हुनु र भविष्यप्रति हामी निराश हुनु हुँदैन। हामी भविष्यप्रति आशावादिता हामीले टुटाउनु हुँदैन। हामी आशावादी हौँ है। हामी यदि चाहिँ भनौँ न उज्जवल भविष्यको यदि आशा हामीले लिएर चाहिँ हिँड्न सक्दैनौँ भने वर्तमानबाट हामी अगाडि बढ्न सक्दैनौँ। वर्तमानको बिन्दुबाट अगाडि बढ्नको निमित्त हामीले आशा राख्नै पर्छ। अहिले जुन खालको चाहिँ जनताले जसरी चाहिँ धोका घडी र चाहिँ अब समस्या भोग्नुपर्ने खालको स्थिति सिर्जना भएको छ, यसको अन्त्य गर्नको निमित्त हामी फेरि पनि लड्नुपर्छ। हामी समान उद्देश्य राख्नेहरूको बिचमा एकता कायम गर्नुपर्छ र हामीले सानातिनो अब राष्ट्रिय चाहिँ अब स्वार्थको निमित्त हामीले व्यक्तिगत चाहिँ अब तुच्छ खालका चाहिँ अब स्वार्थहरूलाई हामीले त्याग गर्न सक्नुपर्छ है। त्यसो गऱ्यौँ भनेदेखि चाहिँ मलाई के लाग्छ भने मैले अघि भने जस्तो यो अनिश्चयको भुमरीलाई पनि, अनिश्चयको चाहिँ रातलाई पनि है, यो चाहिँ अब कालो बादल चाहिँ मडारिएको चाहिँ यो चाहिँ अब वातावरणलाई पनि सङ्लो, उज्जवल, सुन्दर र चाहिँ अब एउटा चाहिँ आशा र चाहिँ विश्वासको पुञ्जसहितको एउटा चाहिँ स्थिति सिर्जना गर्ने अवस्थामा चाहिँ हामी पुग्न सक्नुपर्छ। त्योतिर चाहिँ हामी लाग्नुपर्छ भन्ने कुरा चाहिँ म तपाईँलाई फेरि तपाईँ मार्फत भनौँ न यस्तो निराशातिर भन्दा पनि आशावादिता चाहिँ अब जगाउनेतिर या त्यो चाहिँ अब
त्यसप्रति चाहिँ अब भनौँ न सुन्दरताप्रति त्यसको चाहिँ अब उज्जवल भविष्यप्रति विश्वास गर्नेतिर हामीले नेपाली जनतालाई मोटिभेसन गर्नुपर्छ भन्ने कुरा चाहिँ म फेरि तपाईँलाई स्मरण गराउन चाहन्छु। तपाईँहरूले जुन एउटा होइन भनौँ न देश विकास समृद्धिको नाममा एउटा हामीले भनौँ न गर्नुहुन्छ भन्दै एउटा आशा गर्दा गर्दै यो पुस्तासम्म आइपुग्दा र अब साँच्चीकै समृद्धि र विकास चाहिँ कुन पुस्ताले चाहिँ देख्न पाउने होइन यो हाम्रो पुस्ताले पनि देख्न पाउला जस्तो छैन। हामी त आश मात्र गरिरहेको छौँ। अब यस्तो हो, यो चाहिँ के भने यो हामी सबैमा निर्भर हुने कुरा हो। यो चाहिँ कोही चाहिँ अमुक व्यक्ति र नेतालाई मात्रै भनेर चाहिँ त्यो हुने कुरा होइन रहेछ। आखिर त्यो चाहिँ अब अमुक व्यक्ति र नेतृत्व असल भएर पनि उसलाई समाजले साथ दिएन भने त्यो सम्भव हुँदैन। मैले अघि नै पनि एउटा सङ्केत गरेँ नि, अहिले यो यत्रो परिवर्तन कसको कारणले भयो, यत्रो चाहिँ राजनीतिक उपलब्धिहरू कसको चाहिँ त्याग बलिदान र चाहिँ समर्पणको कारणले भयो भन्ने कुराको कुनै लेखाजोखा छैन। जो चाहिँ अब हिजो यो मुलुकमा चाहिँ गणतन्त्रको लागि चाहिँ अब आन्दोलित गर्नुपर्छ भन्दाखेरि चाहिँ होइन गोरु गाडा चढेर अमेरिका पुगिन्न भनेर चाहिँ गणतन्त्रको चाहिँ विरोध गर्ने कोही पक्षमा जो चाहिँ वकालत गर्ने काम भइरहेछ नि, यो कुन समाजका चाहिँ मान्छे हुन्? यही समाजका मान्छे होइनन् होइन? यही समाजका मान्छे हुन् नि तिनीहरू पनि है। अनि त्यस्ता खालका मान्छेहरू चाहिँ अब हाबी भइन्जेलसम्म त्यसलाई हामीले चाहिँ अब परास्त गर्न नसकिन्जेलसम्म र त्यसलाई सत्य के हो र गलत के हो भन्ने कुरो चाहिँ अब ठम्याउन सक्ने हामीले चाहिँ अब शिक्षा दिन नसकिन्जेलसम्म त स्थिति यस्तै हुन्छ। त्यसकारण हामीले मूल कुरा चाहिँ के हो भने अरूले के भन्छन् के गर्छन् भन्ने कुरा पनि हामीले हेर्नुपर्छ बुझ्नुपर्छ। तर मुख्य कुरा चाहिँ के भने हामी के गर्छौँ, हामी के को निमित्त चाहिँ लडिरहेका छौँ भन्ने कुरा पनि यहाँ हामीले बुझ्नुपर्छ। र त्यही अनुसार हामीले पहिलो कुरो के हो भने हामीले मान्छेलाई क भन ख भन भनेर सिकाउनु भन्दा पहिला आफूले क पढेर आफूले ख सिकेर है आफू ठिक छौँ, त्यसको मतलब के भने आफू ठिक छौँ हामी ठिक छौँ भनेर प्रमाणित गर्न सक्यौँ भने भरे चाहिँ अब बाध्य भएर ती खालका मान्छेहरू पनि अब पराजित हुन्छन्, त्यो खालको प्रवृत्ति पनि पराजित हुन्छन्। अनि त्यसपछि चाहिँ अनि सबैतिरको ठक्कर खाइसकेपछि सबैतिरको सबै प्रकारको ठक्कर मान्छेले चाहिँ के भन्छ नि, कि पढेर जान्नुपर्छ अरे कि पढेर जान्नुपर्छ अरे भन्छन् नि। एक थरी मान्छेहरूले चाहिँ अब शास्त्रीय ज्ञान हासिल गरेर बुझ्ने हुन्छन्, एक थरी चाहिँ व्यवहारबाट चाहिँ अब ठक्कर खाएर सिकेर चाहिँ उसले चाहिँ ऊ बुझ्ने हुन्छन्। र यो दुवै कुरा चाहिँ हामीलाई चाहिँ अब जरुरी हुन्छ। एउटा शास्त्रीय ज्ञानको पनि जरुरी हुन्छ, एउटा व्यवहारिक ज्ञानको पनि जरुरी हुन्छ। यो शास्त्रीय ज्ञान र व्यवहारिक ज्ञानको चाहिँ फ्युजन, त्यसको चाहिँ संयोजन है, र संयोजनबाट अलि फेरि हामीले चाहिँ एउटा चाहिँ अर्को संश्लेषण अर्को स्यान्थिसिस भन्छौँ नि हामी त्यो गर्छौँ है। अहिलेको त्यो भनेको के भने अहिलेको राम्रो नराम्रो दुवै पक्षको चाहिँ अब हामीले समीक्षा गरेर हामी त्योभन्दा उच्च प्रकारको राम्रो हुनेतिर चाहिँ अब अगाडि बढ्ने सबैले सङ्कल्प गर्नुपर्छ। सङ्कल्प गऱ्यो भने मेरो विचारमा हाम्रै पुस्तामा सम्भव छ यो शान्ति के अरे यो विकास र समृद्धि। यो पछिल्लो पुस्ता कुन पुस्ता भनेर हामीले भन्नु पर्दैन, मात्रै चाहिँ लड्नु चाहिँ पर्छ, गलत प्रवृत्तिहरूको विरुद्धमा लड्न चाहिँ पर्छ। तर त्यो लड्यौँ भने त्यो विकास र चाहिँ समृद्धि र अघि नै भने जस्तै चाहिँ अब सुशासन र चाहिँ राजनीतिक स्थिरता हाम्रै मुलुकमा हाम्रै पालामा सम्भव छ। हामीले कुन पालामा होला भनेर चाहिँ त्यसरी चाहिँ सोध्नु पर्दैन भन्ने चाहिँ मलाई लाग्छ। मानिज्यू फेरि पनि हिन्दू धर्म स्थापना गर्नुपर्छ भन्ने एउटा बजारमा हल्ला छ नि। यो बजारमा यो सामान्य हल्ला मात्रै होइन, यो चाहिँ अहिले अलिक बढी नै हल्ला हुने गरिरहेको छ यो विषयमा। र खास गरिकन यो मुलुकको चाहिँ अब परिवर्तन विरोधीहरू, यो संविधानको चाहिँ अब खारेजी चाहनेहरू, यो मुलुकमा चाहिँ अब गणतन्त्रको समेत चाहिँ अब मुख देख्न नचाहनेहरू है, लोकतन्त्र विरोधीहरू जसको नेतृत्व चाहिँ अहिले भन्नुहुन्छ भने अरू कोही खोज्नु पर्दैन। अहिले त्यसको नेतृत्व गर्ने भनेको चाहिँ यो मुलुकको प्रधानमन्त्री कार्यकारी प्रमुख केपी ओली शर्मा, उहाँले नेतृत्व गरिरहनु भएको छ। उहाँले हिजो पनि यो धर्मनिरपेक्षताको चाहिँ अब चाहना राख्नु भएको थिएन, गणतन्त्रको चाहिँ अपेक्षा राख्नु भएको थिएन। र उहाँले हिजो पनि यो राजतन्त्रको अन्त्य गरेर यो मुलुकमा समावेशी लोकतन्त्रको वकालत के अरे बहाली हुन्छ, बहाली गर्नुपर्छ भनेर उहाँले वकालत गर्नुभएको थिएन। र अहिले सुनिन्छ, मैले त आज एउटा अखबारमा चाहिँ अब देखेको थिएँ 23 गते एउटा चाहिँ हिजो पञ्चहरूले र्याली गरे जस्तै चाहिँ एउटा र्याली गर्दै हुनुहुन्छ अरे। अहिलेसम्म दुनियाँमा
कुन चाहिँ अब सत्ताको चाहिँ नेतृत्व गर्ने दलले पार्टीले व्यक्तिले चाहिँ यस्तो चाहिँ अब आफ्नो रक्षाको लागि चाहिँ र्याली गरेका छ? त्यो कहीँ त्यस्तो उदाहरण छ? यदि थियो छ भने त्यही सूर्यबहादुर थापाको पालामा हिजो पञ्चहरूले त्यो र्याली गरेका थिए। सबै नेपाली जनतालाई चाहिँ सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भनेर चाहिँ सबैलाई एक दलको चाहिँ अब जबरजस्ती चाहिँ दलको पगडी चाहिँ अब झुन्ड्याउने काम गरेका थियो। त्यो प्रवृत्ति अहिले केपी ओलीमा छ र केपी ओलीले त्यही एउटै धर्म, एउटै जात, एउटै भाषा, एउटै चाहिँ अब भेष भन्ने जुन हिजोको चाहिँ अब निरङ्कुशता पञ्चायती व्यवस्थाले चाहिँ जुन मान्यता राख्ने गरेका थियो, त्यो मान्यता अनुसार चलाउन खोजिया छ, यो कुरो चाहिँ निश्चितै हो। तर आजको युगमा त्यो सम्भव हुँदैन। आजको युग भनेको बृहत लोकतान्त्रिक युग हो। बृहत लोकतान्त्रिक युग भनेको के हो भने विचारमा सबैलाई ठाउँ दिनुपर्छ, धर्ममा सबैलाई ठाउँ दिनुपर्छ, संस्कारमा सबैलाई ठाउँ दिनुपर्छ, संस्कृतिमा सबैलाई ठाउँ दिनुपर्छ र भाषा र चाहिँ आफ्नो कलामा पनि सबैलाई चाहिँ स्थान दिनुपर्छ र सबैको समावेशी बनाउनुपर्छ भने हो त्यो बृहत लोकतान्त्रिक चाहिँ अब संस्कार भनेको। त्यसको निमित्त हामीले त्यत्रो रगत बगाएर आयौँ, त्यत्रो पसिना बगाएर आयौँ, त्यत्रो चाहिँ त्याग गरेर आयौँ, त्यत्रो दुःख गरेर आयौँ, लडाइँ गऱ्यौँ र यो चाहिँ अहिलेको धर्मनिरपेक्ष संविधान भने। धर्मनिरपेक्ष संविधान भनेको के हो भन्दाखेरि कुनै राज्यले कुनै एउटा धर्म विशेषलाई संरक्षण गर्ने काम गर्न हुँदैन। त्यति गर्यो भने त्यो यदि चाहिँ कुनै एउटा धर्म विषयलाई संरक्षण गर्ने काम गर्यो भने अरूप्रति चाहिँ दमन हुन्छ, अरूप्रति अन्याय हुन्छ, अरूमा असमानताको चाहिँ अब महसुस हुन्छ र त्यसले चाहिँ सबै हिसाबले चाहिँ दमित भएको चाहिँ महसुस गर्नुपर्ने हुन्छ भनेर हामीले धर्मनिरपेक्षता मुलुकको चाहिँ हामीले वकालत गऱ्यौँ, त्यही अनुसार संविधान बनायौँ। त्यो भनेको के हो भने धर्म राज्यको हुँदैन, धर्म व्यक्तिगत मामला हो र व्यक्तिगत चाहिँ अब रूपमा कोही कसैलाई कुनै धर्मप्रति विश्वास लाग्छ भने त्यही अनुसार उसले आस्था राख्न पाउनुपर्छ। यो मुलुक त यदि भनौँ न हामीले चाहिँ भन्ने भने बरु चाहिँ हामीले गर्वको साथ भन्नुपर्ने हुन्छ, यो मुलुक त बौद्ध धर्म मुलुक धर्मावलम्बीहरूको मुलुक हुनुपर्छ भनेर हामीले भन्नु पर्थ्यो, किनभने बुद्ध यही मुलुकमा जन्मेका थिए। हामीले त्यो पनि त भनिरहेका छैनौँ। त्यो भन्नु पनि फेरि अर्को के हुन्छ भने अरू चाहिँ अन्य धर्म मान्नेहरूप्रति अन्याय हुन्छ। हिन्दू धर्म मान्नेप्रति, मुस्लिम धर्म मान्नेप्रति, क्रिस्चियन धर्म मान्नेप्रति, अन्य चाहिँ धार्मिक सम्प्रदायप्रति अन्याय हुन्छ भनेर चाहिँ हामीले त्यो पनि त भनेका छैनौँ नि। धर्मनिरपेक्ष मुलुक हुनुपर्छ भनेको राज्यको दृष्टिमा सबै धर्मलाई कसैले काखा, कसैले पाखा, कसैले ओर, कसैलाई परको व्यवहार गर्न हुँदैन राज्यले भन्ने उद्देश्यका साथ हामीले यत्रो त्याग गरेर, बलिदान गरेर, लडाइँ गरेर यो संविधान ल्याएका छौँ। अहिले यसलाई खारिजी गरेर जसले चाहिँ यो धर्मनिरपेक्षताको ठाउँमा चाहिँ हिन्दू धर्म चाहिँ मुलुक बनाउने भनेर चाहिँ कसैले सपना देख्छन् भने त्यो धुरो सपना हुन्छ र त्यो नेपाली जनताले कुनै पनि हिसाबले सकार्दैन। यो असल हिन्दू धर्मावलम्बीहरूले पनि सकार्न हुँदैन, असल चाहिँ अब क्रिस्चियन, असल चाहिँ मुस्लिमहरूले पनि सकार्न हुँदैन। त्यो सकार्नु भनेको यो मुलुकमा चाहिँ फेरि राजनीतिक द्वन्द्व त छँदैछ, फेरि धार्मिक द्वन्द्व हुने खालको चाहिँ स्थिति सिर्जना हुन्छ। यदि त्यो गर्यो र त्यो खालको स्थिति सिर्जना गर्यो भने अहिलेको केपी ओली शर्मा त्यसको जवाबदेही हुनुपर्छ। उसले यो मुलुकको भविष्यको जिम्मा लिन सक्छ, तिनले सक्दैन। त्यसकारणले हामी सचेत हुनुपर्छ। त्यस्ताहरूको विरुद्धमा हामीले डटेर लडाइँ लड्नुपर्छ। हामी सबै धर्मावलम्बीहरूको समानताको चाहिँ पक्षमा छौँ। हामी सबैलाई समान व्यवहार गर्न चाहन्छौँ। हामी सबैलाई चाहिँ समान चाहिँ अब दूरीमा राख्न चाहन्छौँ र सबैलाई सम्मान गर्न चाहन्छौँ। हामीले धार्मिक विद्वेष र धार्मिक चाहिँ अब असहिष्णुता र धार्मिक चाहिँ अब द्वन्द्व सिर्जना नहोस् भन्ने हामीले चाहिँ कामना राख्नुपर्दछ। त्यसको लागि हामीले यो धर्मनिरपेक्ष मुलुकलाई नै कायम राख्न सक्नुपर्छ। यसैलाई चाहिँ हामीले रक्षा गर्नुपर्छ। अहिलेको विकल्प भनेको सबै धर्मावलम्बीहरूको बिचको समानता, सम्मान भनेको चाहिँ त्यसबाट मात्र सम्भव हुन्छ। त्यो हिन्दू धर्म चाहिँ अब मैले त्यसको मतलब हिन्दू धर्मको चाहिँ विरोध गरिरहेको छैन। हिन्दू धर्म पनि एउटा चाहिँ अब आस्था हो होला, त्यसमा चाहिँ गुण दोषहरू के होलान् है। मैले चाहिँ अब बुद्ध धर्मको मात्र वकालत गर्नुपर्छ भन्ने पनि छैन। म एउटा राजनीतिक कर्मी हो। मेरो निमित्त चाहिँ सहयोग गर्ने हिन्दू धर्मावलम्बीहरू पनि छन्, क्रिस्चियनहरू पनि छन्, मुस्लिमहरू पनि छन्, बुद्ध धर्म मान्नेहरू त छँदैछन्। तैपनि म त सबैको चाहिँ मैले त सके सबैको चाहिँ अब अभिभावकत्व चाहिँ ग्रहण गर्ने हो, सबैलाई समान खालको नेतृत्व दिने हो।
नभए मैले चाहिँ त्यो बिचमा चाहिँ फाटो पार्ने, झगडा गराउने, एक्लै वरगर एउटा परको बनाउने, त्यो भनेको चाहिँ द्वन्द्वको चाहिँ बीजारोपण गर्ने कुरा हो। यो द्वन्द्वको बीजारोपण गर्ने काम कसैबाट हुन्छ भने नेपाली जनताले, सबै नेपाली जनताले दुत्कार्नुपर्छ। त्यसको विरुद्धमा चाहिँ आँधी भेरी सिर्जना गरेर गर्ने गरी चाहिँ लडाइँ गर्नु, के अरे आन्दोलन गर्नुपर्छ। त्यसलाई त्यसरी ठिक गर्नुपर्छ। अहिलेको संविधान फेरि पुनर्गठन भएन भने जनजातिको मुद्दालाई चाहिँ तपाईँ कसरी समर्थन गर्नुहुन्छ? होइन, जनजातिको मुद्दालाई त हामी त सधैँ समर्थन गर्छौँ। यो संविधान नहुँदाको अवस्थामा पनि हामीले समर्थन गरेरै आएका थियौँ होइन। यो संविधान नबन्दाको स्थितिमा पनि सबभन्दा बढी जनजातिको पक्षमा, आदिवासीको पक्षमा, महिलाको पक्षमा, दलितको पक्षमा, मुस्लिम र चाहिँ मधेसीको पक्षमा, थारूहरूको पक्षमा र पिछडिएको चाहिँ अब क्षेत्रहरूको पक्षमा लडेको हामी नै हो, हिजो संविधान नबन्दाखेरि पनि है। अहिले त यो संविधान केही सङ्कटमा परेको छ। हामी यो संविधान कोल्याप्स हुन दिँदैनौँ। कुनै पनि मूल्य चुकाएर यो संविधान हामी पुनर्जीवित गर्छौँ र पुनर्जीवित हुन्छ। यो तपाईँ ढुक्क हुनुहोस्। यो महिना भित्रमा यो संविधान चाहिँ पुनर्जीवित गर्नै पर्छ, हुन्छ। त्यो स्थितिको चाहिँ अब अवस्था सिर्जना हुन्छ। त्यस कारणले अब हामीले त्यतातिर नसोचौँ। यदि कथम कदाचित कहिले त यो राजनीतिमा त अकल्पनीय कुराहरू पनि हुन्छ है। कल्पनाभन्दा बाहिरको चाहिँ अब त्यस्तो कुरा, अब दुर्घटना घटेछ, अवस्था सिर्जना भएछ भने पनि हामी फेरि पनि चाहिँ हामी धर्मनिरपेक्षताको पक्षमा, समावेशी लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, मुलुकको सुशासन र राजनीतिक स्थिरताको पक्षमा र चाहिँ सामाजिक रूपान्तरण र चाहिँ अब समृद्धिको पक्षमा हामी लड्छौँ। 1 लड्छौँ, 2 लड्छौँ, 3 लड्छौँ। हामी कार्यक्रमको अन्त्यमा छौँ मान्यज्यू। कार्यक्रममा अन्तिम जनहित आवाज हेरिराख्नु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ? अब मलाई यो जनहित आवाज नामको यो कार्यक्रममा निमन्त्रणा गरेर मलाई यो मुलुकको समसामयिक राजनीतिक अवस्था, धार्मिक अवस्था, सामाजिक अवस्था र चाहिँ अब चाहिँ भावी सम्भावनाको बारेमा आफ्नो चाहिँ अब मत राख्न, विचार राख्न, कुराहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो, त्यस अर्थमा त यो धर्म टेलिभिजनलाई म पहिलो नम्बरमा चाहिँ अब हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँका चाहिँ अब गुरु लगायतका सम्पूर्ण टिमलाई म नमन गर्न चाहन्छु। र यो कार्यक्रमलाई जसले रुचिपूर्वक हेरिराख्नु भएको छ, उहाँहरू सबैलाई पनि म नमस्कार गर्न चाहन्छु। र मैले जुन कुराहरू भनेको छु ती कुराहरू यदि गलत लाग्छ भने तपाईले सभ्य र चाहिँ अब संयमित तरिकाले मसँग चाहिँ सम्पर्क गरेर बहसको निमित्त निमन्त्रणा गर्नुहोस्। म तपाईहरुसँग पनि चाहिँ म बहस गर्न तयार छु। होइन भने मैले भनेको कुराहरू यदि चाहिँ ठिक छन् भने ती कुराहरूलाई समर्थन गरेर तपाईहरुले यो मुलुकको अहिले जुन राजनीतिक अस्थिरता र चाहिँ संविधान र लोकतन्त्र चाहिँ जसरी चाहिँ अब संकटमा पर्ने खालको स्थिति सिर्जना भएको छ, यसको विरुद्धमा तपाईहरु डटेर एक ढिक्का भएर लड्ने प्रण गर्नुस्। मेरो यही चाहिँ अब अपेक्षा छ र चाहिँ यही चाहिँ अनुरोध छ मेरो। यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, म यहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, यतिन्जेल हाम्रो कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै अर्को नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा आउने नै छौँ। अहिलेलाई भने म कार्यक्रम प्रस्तुता हिरोज लोप्चन पनि बिदा हुन्छु। नमस्ते। धर्म टेलिभिजन हेर्दै गर्नु।